अनि 700 volts ओके ठिक छ मानिक 719 volts ठिक छ। आज किन स्टुडेन्टहरू हाम्रो क्लासमा 50 जना स्टुडेन्ट त हुन्छ होइन र आज चाहिँ अकेजन किन 35 मात्र भइरहेछ त के त्यस्तो अकेजन छ र आज छैन होला सर त के हो ओके ल अरूले कति निकालिन्छ भने खै 2-4 जनाले मात्र गर्ने ओले चाहिँ सल्भ गर्नु पर्दैन के हो 2-4 जनाले मात्र जान्ने अरूले चाहिँ नजान्ने हो त्यस्तो त होइन होला हाम्रो क्लासमा त्यस्तो त छ जस्तो लाग्दैन मलाई खै त अरूले एन्सर कति निकाल्यो भन सबैको एन्सर चाहियो 2-3 जना 3-4 जनाले त आफै पनि गरिहाल्छ म अलिकति क्लु दिने गरिहाल्छु त्यसमा त केही समस्या छैन नि क्लास होल क्लासले भन्न सक्नु पर्यो एन्सर चाहियो होल क्लासको अरू 10⁻7 मा आउँछ र 10⁻7 मा आउँदैन होला भेलोसिटी त्यो एक इक्वेसन त यो भन्नुपर्छ जस्तो छ ए म अस्ति एब्सेन्ट थिएँ ओके के भन्छ म अस्ति एब्सेन्ट थिएँ सर ओके ठिकै छ ल एकछिनमा सर भनिदिन्छ आज पहिला एन्सर त भन्न कति आयो 2-3-4 जनाले मात्र त भनिरहेछ क्या हुन्छ यस्तो भएन कतिजनाले भनेको छ अभिराजले भनिरहेछ विजयले भनिरहेछ रविले भनेको छ हाम्रो 3 जना भयो होइन मनिक 4 जना भयो सृजल 5 जना भयो सुमितले भनिरहेछ 6 जना जम्मा 6 जना हेयरले भन्छ 7 जना भयो खै त अरू भेलोसिटी पनि भन होइन भेलोसिटी के सोधेछ नि त्यहाँ त्यो भन अनि स्ट्रिङ पोटेन्सियल भन्नु पर्यो के नजाने हो र सेम थियो त क्वेसन त सेम हो नि त सेम क्वेसन हो त्यस्तो गाह्रो त छैन अरूले भने एन्सर कति खै त छिटो एन्सर भने एन्सर कति आयो अब सिकिसक्यो है यो फोर्टिलिटी इफेक्टको कुरा सिकिसक्यो अब एउटा डेरिभेसन पढाउँछु म क्विकली त्यही प्लाङ्क कन्स्टेन्ट त्यो फोर्टिलिटी इफेक्टसँग रिलेटेड छ त्यसपछि हाम्रो यो टपिक चाहिँ सक्यो एकदम इम्पोर्टेन्ट टपिक थियो यो हाम्रो एकदमै राम्रो कन्सेप्ट भएको प्लस हामीलाई बोर्ड इक्जाममा पनि एकदमै आइराख्ने टपिक हो यो ठिक छ इलेक्ट्रोन्स एन्ड फोटोन्समा हामीले फोटोन्स पढिरहेको छौँ अहिले फोटोन्समा हामीले फोटोलिटिक इफेक्टबाटै सुरु गर्थेँ मैले मेजर टपिकबाटै सुरु गर्थेँ यो लगभग सकिन्ला है धेरैवटा क्लास पढाएँ मैले यसमा खै त अरूले एन्सर भने नजाने हो त ननिकाले हो त त्यस्तो हो र त्यसो त नहुनु पर्ने हो लेखेर अब मेरो प्रश्न ध्यान दिएर कतिजना भयो 40 जना भयो मिलेन ल ठिकै छ म भन्छु ल केही छैन आतिन पर्दैन ठिकै छ ल म स्लाइड सेयर गर्छु है त कतिजना भयो अहिले 40 भयो बल्ल 41 ल स्लाइड देखिरहेछ है सर देखिरहेछ नि त यस सर ठिक छ 2-3 जनाले भन्नु ल त्यो कहिलेकाहीँ के हुँदो रहेछ एकजनाले देखिरहेको हुँदो रहेछ धेरैमा देखिने त्यस्तो हुँदो रहेछ त्यही भएर एटलिस्ट 3 जनाले भन्यो भने सबै ठाउँ देखेछ भन्ने कुरा बुझिन्छ होइन 3टा फरक ठाउँमा सर डिस्कस गर्छ है अलिकति के कुरा त है अब मोस्ट प्रोबेबली हाम्रो फोर्टिलिटी इफेक्ट चाहिँ मैले क्लासमा डिस्कस गर्ने चाहिँ न्युमेरिकल चाहिँ आजै हो है यसपछि चाहिँ अरू कुरा पनि पढ्नु पर्यो यही कुरा मात्र पढाएर भएन होइन तर यो इम्पोर्टेन्ट भएको भएर तिमीलाई कुनै पनि किसिमको कन्फ्युजन नहोस् भनेर मलाई अलिक बढी स्ट्रेस दिइरहेको छु है त यता सुन ध्यान दिएर सुन है जसको एन्सर मिलेन जसलाई अझै कन्फ्युजन भइरहेको छ ध्यान दिएर सुन फेरि कतिले एन्सर निकालेको छ द्याट इज भेरी गुड होइन एन्सर निकालेको पनि ध्यान दिएर सुन एन्सर जसको आएको छैन जसको मिलेको छैन तिनीहरूले त सुन्नै परिहाल्यो होइन ल ओके हेर फाइन्ड द म्याक्सिमम फर्स्ट क्वेसनबाट है
find the maximum velocity of the immediate photoelectrons in the stopping potential if the metal of work function of 1.8 electron volt is struck by a photon of कति छ wavelength हेर त strike by a photon of wavelength 280 nanometer भनेको छ wavelength भ्यालु दियो भनेपछि भन्नुको मतलब हामीले यतिकै सिधै सोच्न सकिहाल्छौँ कि ल्याम्डा दिएको मतलब त्यो ई दिएको हैन क्यापिटल ई दिएको अनि हामीलाई वर्क फंक्सनको भ्यालु पनि दिएको छ फाइ त्यो फाइ दिएको छ इलेक्ट्रोन भोल्टमा त्यो फाइ दिनु भनेको हाम्रो के दियो त के भयो त ई पनि दिएको छ फाइ पनि दिएको छ ई पनि दिएको छ फाइ पनि दिएको छ भन्नु मतलब के हामीले यतिकै एनालाइज गर्न सक्छौं कि E = 5 + K max बाट E र 5 दिइसकेपछि we can find out the K max हैन K max आउँछ भन्नु मतलब maximum kinetic energy आउँछ भन्नु मतलब त्यहाँबाट हामी के फाइन्ड गर्न सक्छौं we can find the के maximum velocity हैन अब हाम्रो जुन फर्स्ट क्वेशन थियो त्यो एड्रेस भइसक्यो find the maximum velocity of emitted photoelectrons भनेको छ त्यो maximum velocity आइसक्यो हैन अनि सेकेन्ड क्वेशनमा के छ त अनि अर्को क्वेशन के छ त इन द स्टपिङ पोटेन्शियल भनेको छ स्टपिङ पोटेन्शियल भन्नु मतलब के रे v नट हैन v नट चाहियो अब v नट कसरी निकाल्ने त हामीले एउटा कुरा पढेको थियौं हेर त माथि k max = ev नट भनेको थियौं हैन v नट भनेको त स्टपिङ पोटेन्शियल हो हामीले k max निकालिसकेका छौं k max = ev नट थियो छ हाम्रो अनि हामीले k max निकालिसकेका छौं तर त्यो k max तिमीले जुल्समा निकाल्यो होला है k max तिमीले जुल्समा निकाल्यो होला त्यो जुल्समा निकाले k max ले के गर्छौ you have to convert that into k you have to convert the maximum maximum kinetic energy which you get in joules to electron volts and you have to convert that into electron volt ला कन्भर्ट गरेर इलेक्ट्रोन भोल्ट कन्भर्ट गर्दाखेरि त्यसको एउटा सर्टेन भ्यालु होला हैन एउटा सर्टेन भ्यालु होला अनि के गर्छौ त्यो सर्टेन भ्यालु त कति छ 1 2 3 4 कति छ हैन जस्तै मान 5.5 होला 6.2 होला अनि 4.2 होला एउटा सर्टेन भ्यालु आउँछ जस्तै मानम एउटा कुनै सर्टेन भ्यालु छ 4.2 इलेक्ट्रोन भोल्ट त्यो 4.2 इलेक्ट्रोन भोल्ट इक्वल टु के गर्छ त ev नट गरिदिन्छ हैन अनि के गर्छौ त जस्तै 4.2 इलेक्ट्रोन भोल्ट इक्वल टु ev नट छ भने त्यो e र e काट्छौ अनि के गर्छौ v नट इक्वल टु कति आउँछ भ्यालु त्यो लेख्छौ ठीक छ मैले एउटा भ्यालु लेखेको 4.2 भनेर एउटा कुनै भ्यालु होला कुरा बुझ्छ सिधा छ एकदम सिम्पल छ स्टपिङ पोटेन्शियल भए पनि केही नयाँ नौलो कुरा छैन हामीले अस्ति पहिले पनि पढिसकेको क्वेशन हो यसमा स्टपिङ पोटेन्शियल मात्र एड गरेको छ स्टपिङ पोटेन्शियल धेरै जोडी सोधेको छ त्यो हाम्रो क्वेशनहरुमा त्यो कनेक्ट गरेर सोध्या हुन्छ त्यसमा सोध्यो भने के आत्तिनु पर्दैन नोट्सहरु बनाउँदा राम्रोसित नोट्सहरु बनाउने पुरै राम्रोसित ल्याङ्ग्वेज लेख्ने नाउ फर द क्याल्कुलेसन अफ स्टपिङ पोटेन्शियल भन्ने हैन अनि k max = ev नट गरिदिने अनि v नट भ्यालु कति आउँछ त्यसपछि फेरि therefore the required value of string potential भनेर मजा ल्याङ्ग्वेज लेख्नुपर्छ ल कुरा बुझ्यो के भन्न खोजेको भन्दा k max = ev नट गरिदियो k max भ्यालु कति आउँछ त है त्यो भ्यालु चाहिँ राख्दियौ = ev नट गरिदियो अनि जति आउँछ नि त्यो k max भ्यालु त्यो भ्यालु भनेको v नट हुन्छ v नट भनेको के हो त स्टपिङ पोटेन्शियल हो पोटेन्शियलको युनिट के हुन्छ भोल्ट हुन्छ ठीक छ मैले तिमीलाई भने होला पहिला पनि अघिको क्लासमा पनि v नट भनेको स्टपिङ पोटेन्शियल हो त्यो v नटलाई चाहिँ युनिट चाहिँ ev नलेख्ने होला इलेक्ट्रोन भोल्ट्स नलेख्ने के v नट भनेको त भोल्ट्स के भोल्ट्स हुन्छ नि युनिट भोल्टेज युनिट भोल्ट्स हुँदैन भोल्ट हुँदैन त्यही तिमीहरुले चाहिँ के गर्छौ त युनिट चाहिँ भोल्ट लेख्छौ अघि पनि हेर त कसै स्टुडेन्टले राम्रो स्टुडेन्ट्सहरु तिनीहरु पक्कै पनि हैन तिनीहरुले पनि युनिट के लेखेको थियो त इलेक्ट्रोन भोल्ट लेखेको थियो हैन इलेक्ट्रोन भोल्ट हुँदैन कि v नट भनेको पोटेन्शियल हो पोटेन्शियल डिफरेन्स हो त्यही भएर त्यसको युनिट के हुन्छ भोल्ट हुन्छ क्यापिटल v हुन्छ है यो हाम्रो फर्स्ट क्वेशन थियो यसमा कसैलाई समस्या थियो भने पनि आई थिंक अब चाहिँ बुझ्यो होला हैन ठीक छैन हैन फर्स्ट क्वेशनको एन्सर कति आयो भन त सबजनाले ल अब चाहिँ भन त ल एन्सर कति आयो भन जसले गरेको छैन सल्भ गरेर भन्न मलाई भर्खरै आज हामी क्वेशन्सहरु अलिकति डिस्कस गर्छौं ल आज म यो भन्दा अगाडि पढेको कुराहरु नै डिस्कस गर्छु ठीक छ के क्वेशन्सहरु दिन्छु तिमीले नजानेको कुरा सोध्न सक्छौ मलाई ल पहिले यसको एन्सर कति आयो भन र कति आयो भन अनि जसले सल्भ गरेको छैन सल्भ गरेर भन्न कति आयो भर्खरै ल कति आयो भन ल एन्सर कति आयो भने यसको सबैजनाले भन्ने ल कति आयो एन्सर भन्ने यो जान्नै पर्ने कोही क्वेशन हो है सजिलो क्वेशन छ गाह्रो त छैन 2.63 भोल्ट यसको भेलोसिटी चाहिँ कति आउँछ v नट कति निकाल्छ रबिनले 2.63 अनि म्याक्सिमम भ्यालु कति निकाल्छ 9.63 ओके 10⁵ क्वार्टरमा छ फाइन यस यो ठिकै छ जस्तो लागिरहेको छ मलाई ठिकै भ्यालु हो त्यो ओके 2.63 कसको चाहिँ 2.6162 निकाल्छ त्यसले चल्छ फाइन केही फरक पर्दैन है
2.6 के एरर हुन्छ जे होस् अनि हाम्रो भेलोसिटी आउँछ 9.6 को त्यो भन्दा मेन कुरा 10 को पावर 5 क्वार्टर आउँछ हैन त्यो कुरा ध्यान दिनु पर्यो ओके यसको त एन्सर निकाल्यो होला धेरैले यसको एन्सर त मेरो विचार आधी भन्दा बढी निकालिसक्यो जस्तो लागिरहेछ मलाई है जसले निकालेको छ उलाई म टाइम दिएको फेरि जसले गरिसकेको छु उलाई रिभिजन भयो हैन 2.45 हैन होला बाबु 2.6 के एरर आउनुपर्छ राज है त्यो चेक गर बाबु है त्यो एन्सर मिल्नुपर्छ 2.6 के एरर आउनुपर्छ मिगमाले हाम्रो मिगमा कान्छीले कति निकालेको छ 9.6 10 to the 5 and 2.62 ओके ओके रेहाले 2.63 ओके K max equals negative storing potential नेगेटिभ स्ट्रिङ पोटेन्शियल हैन कि नेगेटिभ पोटेन्शियल चाहिँ भने हुन्छ ल या रिटार्डिङ पोटेन्शियल चाहिँ भने हुन्छ विजय कुरा बुझ्यो ओके अरु कति आएको छ भिनट भनेको 2.63 भिम्याक्स भनेको 10 ओके कति आउँछ एन्सर भन सबजनाले पहिला यसको एन्सर भन सबजनाले निकाल्न पर्यो के त्यो 5-10 जनाले निकालेर मजा आउँदैन त्यो 5-10 जनाले त म अलिअलि क्लु दिनु गर्न सकिहाल्छ हैन आई नो म्याक्सिमम स्टुडेन्ट्सले गर्न सक्नु पर्यो अभिराज चाहिँ ओके कति 2.88 2.88 धेरै भयो बाबु 2.6 हकको एरर आउँछ है 2.88 धेरै भयो चेक गर फेरि एकचोटि चेक गर अहिले हाम्रो चेक गर्ने टाइम छ अहिले क्याल्कुलेसन गर धेरै ढिलो चाहिँ नगर अभियसली 2-3 मिनेट भित्र फटाफट चेक गरेर भन 2.6 कसैले के समस्या छ भने भन सर यो बुझेन सर मलाई अझै क्लियर भएन भने भन ल आज म त्यो कुरा अलि टेस्ट गर्छु आज हाम्रो एक प्रकारले डिस्कसन क्लास हुन्छ है नजानेको कुरा सोध्छु तिमीहरुले मैले के क्वेशन्सहरु पनि दिन्छु अनि अगाडि के क्वेशन्सहरु डिस्कस गर्छु म ओके बिजेले कति भन्छ 2.64 अनि 9.6 10 to the 5 ठीक छ बाबु ल ओके अरुले भन अरुले खै त अहिले पनि धेरैले भनेको छैन क्याल्कुलेसन गरेर होला मानिक राज भुतेले कति भन्नुहुन्छ 2.63 9.6 10 to the 5 द्याट्स लुक्स गुड है त्यो ठीक देखिएछ ल अरु सबजनाले भन ल मेबी आई विल गिभ यु फर फ्यु मोर मिनेट्स क्याल्कुलेट गर्ने फटाफट है राज इसकाले कति भन्नुहुन्छ 10 to the 5 2.63 ओके राजेन्द्र कुमार शर्मा 2.63 भोल्ट्स त्यो भी क्यापिटल हुन्छ ल बाबु है भी क्यापिटल हुन्छ त्यो ध्यान दिने ओके 2.6 भोल्ट त्यो भी क्यापिटल हुन्छ ल रामजी भन है त्यो ध्यान दिने यस अस्ति एब्सेन्ट भएको सेल गरे नि हैन ल ल ल ल सल्भ गर ल सबैजनाले क्विक कति आउँछ एन्सर भन हसनाले कति भन्छ 2.63 10 to the 5 ओके कसैले के कन्फ्युजन छ कुनै पनि पार्टमा कन्फ्युजन छ अहिलेसम्म पढाएको अहिलेसम्म मैले जति पढाएँ फर्स्टदेखि जुन पढाएको थिएँ अहिलेसम्म नै कसैले के कन्फ्युजन छ कुनै कन्फ्युजन छ भने सोध्दा हुन्छ ल अहिलेसम्ममै ल अहिले अभियसली हाम्रो फोकस भनेको यो अहिले क्वेशन्सहरुमा हुन्छ हैन तर अहिलेसम्म पढाएको पनि के कसैले कन्फ्युजन छ भने सोध ल आज हामी डिस्कसन गर्छौं है माइक अफ गर त्यो ध्यान दिने ल जहिले पनि त्यो मैले भन्नुपर्ने कुरा हैन त्यो एकजनाको माइक अन भएर त कस्तो डिस्टर्बेन्स भयो यो दुई जनाको माइक अन भए के हुन्थ्यो त्यो ख्याल गर्नु पर्यो ल तिमीलाई मैले त्यति स्ट्रिक्ट एक्सन लिएको छैन हैन तर यस्तो केयरलेसनेस भयो भने द्याट्स नट गुड है स्ट्रिक्ट एक्सन लिनुपर्ने हुन सक्छ सर भी कसरी क्यापिटल हुन्छ पीडी की युनिट भोल्ट हैन र भोल्टेज लेख्दाखेरि क्यापिटल भी लेख्ने गरिन्छ के क्यापिटल भी लेखिन्छ ओके राजले कति भन्नु छ 9.56 10 to the 5 यो त भ्यालिसिटी भयो हैन स्ट्रिङ पोटेन्शियल कति आउँछ भन स्ट्रिङ पोटेन्शियल 2.56 भोल्ट्स भनेको छ ठीक छ ल ठीक छ 2.56 भन्दा पनि 2.6 के एरर आए ठीक हुन्थ्यो हैन ठिकै छ ल त्यो पनि इट्स ओके तर यो चेक गर त 2.6 के एरर आउँछ कि 2.6162 आइरहेछ सबैको त्यही नै आउनु पर्यो 2.64 पनि भन्दा चाहिँ धेरैले हैन 2.64 को साथै 2.61 लेखे पनि हुन्छ
एकचोटि फेरि चेक गर्न न राज, एकचोटि फेरि चेक गर हो र। एकचोटि फेरि गिभ इट वान मोर ट्राई, एकचोटि ट्राई गर त 2.56 द्याट्स अल्सो फाइन। मेबी तिमीले पछिको कुनै राउन्ड अप गर्दाखेरि त्यो अलिक ख्याल गरेनौ कि त्यो राउन्ड अप गर्दाखेरि पनि धेरै हेर्नुपर्छ कि है। कहिले कहिले त्यो राउन्ड अप मिलेन भने धेरै भ्यालु फरक पनि पर्छ कहिले। त्यही भएर म चाहिँ स्टुडेन्टलाई भन्छु डेसिमल पछि डबल डिजिट राख, डबल डिजिटमा चाहिँ सिङ्गल डिजिट नराख, डबल डिजिट राख, डबल डिजिटमा राउन्ड अफ गरेर गर। राउन्ड अफ गरेर गर्दैनौ भने ल एप्रोक्स हेरेर त आउँछ। राउन्ड अफ गर्छौ भने हतपत्त माथि तल भ्यालु आउँदैन। जनकले कति भनेछ 2.61। ओके ओके, अब एन्सर बल्ल आइरहेछ है। ल गुड, सबैजना एन्सर निकाल कति आउँछ। ल कति आउँछ भन। 2.56 द्याट्स अल्सो फाइन है। एटलिस्ट 3.5 त आउँछ, तर त्यही भनेन मैले 0.5 त काट्ने सम्भावना हुन्छ है फेरि। ओके, कसैले केही क्वेसन छ? एकचोटि अहिलेसम्म पढाएको सर र हेर, नोट्सहरू पनि लेखाएको छु मैले, न्युमेरिकल्सहरू धेरै गराएको छु मैले, तिमीलाई मैले भनिहालेँ होला। क्वेसन ब्याङ्कको क्वेसनहरू सबै गर्नु पऱ्यो होइन। क्वेसन ब्याङ्क क्वेसनहरू, पास्ट क्वेसनहरू सबै सल्भ गर्नुपर्छ। ल फोटोइलेक्ट्रिक इफेक्टसँग रिलेटेड धेरै क्वेसन्सहरू छ, त्यो सबै सल्भ गर्ने। धेरै नै क्वेसनहरू छ फोटोइलेक्ट्रिक इफेक्टको। मैले पनि त्यही भएर मलाई विशेष इन्ट्रेस्ट का साथ त्यहाँ मैले न्युमेरिकल्सहरू पनि धेरै गराएको छु। त्यो मलाई इभन अहिले पनि न्युमेरिकल्सहरू प्र्याक्टिस गराइरहेको छु। 2.61 इलेक्ट्रोन भोल्ट्स सबले निकालिसक्यो? सबले निकाले जस्तो त लागेन कि सबले निकालिसक्यो? सबले त भनेको छैन अझै। डायमन्ड 2.62 volts. Okay, 9.63 10 to the 5 meter per sec. That's good. Okay, डायमन्ड थापाले पनि ठिकै निकालेको छ, भ्यालु करेक्ट आएको छ। अरु सबले भनिसक्यो त छैन? कसैलाई के प्रब्लम छ भने भन, के सिम्पल प्रब्लम छ भने भन्दा हुन्छ, केही फरक पर्दैन। हो सरले के भन्नु होला, केही फरक पर्दैन ल। तर आफूले पनि अभियसली ट्राई चाहिँ गरे आउनुपर्छ है स्टुडेन्टले। त्यही हो, के त्यसो के समस्या छ भने भन्दा हुन्छ है। मलाई म हेरिरहेको छु है तिमीले के भनिरहेको छ, एन्सर कति निकालिरहेको छौ। आई एम किपिङ गुड आई अन द्याट है, त्यो हेरिरहेको छु मैले। हाम्रो यहाँ को छ? रबिन अनि अविराज, यिनीहरूलाई केही प्रब्लम छ? के भन्छ यसले? क्वेसन उल्टो सारिस त्यसो भए। के 1.8 इलेक्ट्रोन भोल्ट चाहिँ वर्क फङ्सन छ होइन? ध्यान दिनुहोस् न, 1.8 इलेक्ट्रोन भोल्ट वर्क फङ्सन 280 न्यानोमिटर, 280 न्यानोमिटर चाहिँ के अरे वेभलेन्थको भ्यालु त्यति त हो। त्यसकै बेसिसमा भीम्याक्स निकाल्नु पर्यो, भिनट निकाल्नु पर्यो। त्यो मिल्नुपर्छ बाबु है। जस्तो अब तिमीले राइट नै गरे, सबै राइट गरेछ भने पनि 1 नम्बर 2 नम्बर आउँछ यसमा, 4 नम्बरमा त्यो आउँदैन फेरि 3 नम्बर। त्यही हो, अब कसैले मार्क्स नदिनु पनि सक्छ त्यो भ्यालु यताउति लेखेको छ भने, त्यो ध्यान दिनुपर्छ है। त्यो सुस्मिताले कति भनिरहेको छ? 2.63 9.63 10 to the 5। ओके, द्याट्स लुक्स गुड। ओके, अरु सेकेन्ड क्वेसन फेरि म सेकेन्ड क्वेसनमा आउँछु। अब एकचोटि सर भनिदिनुहोस्, पहिला फर्स्ट क्वेसन सबैले एन्सर गरौँ भनेर सेकेन्ड क्वेसन आउँछु म। अहिलेसम्म हामीले फोटोइलेक्ट्रिक इफेक्टमा जे पढ्यौँ होइन, त्यो कुरा कसैले केही प्रब्लम छ भने सोद्धा हुन्छ भनेर चाहिँ मैले आज हामी डिस्कसन गरिरहेका छौँ। अभियसली पछि क्लासमा जहिले पनि सोध्न पाइहाल्छ होइन, तर आज चाहिँ अलिकति अलिक बढी टाइम दिइरहेको छु तिमीलाई मैले। यो हामीले पढिरहेको कुरा, योभन्दा अगाडि पढिरहेको कुरा कसैले केही कन्फ्युजन छ होइन, कसैले केही प्रब्लम छ, त्यस्तो छ भने सोद्धा हुन्छ, एनिथिङ क्लासमा रिलेटेड। एकछिन बाबु है विजय, अर्को क्वेसन हेरौँ न सर भनिरहेको छ अरे। ठिक छ, एकछिन रोक्ल बाबु है, एकछिन फ्यु मिनट्स है। तेरो साथीहरूलाई पनि सबलाई सिकाउनु पऱ्यो कि, तैँले त जानिसकेस्, मैले बुझिसकेँ, तर साथीहरूलाई पनि टाइम दिनु परेन। सबै साथीले जाने पो अनि हो हाम्रो क्लासमा त, हाम्रो सेक्सनमा त यस्तो राम्रो छ भन्नुहुन्छ नि होइन। ओके, सबैले एन्सर निकाल्नलाई कति कति आउँछ एन्सर? जस्ट फ्यु मिनट्स मोर है त। अरू कति आउँछ भन एन्सर? क्वेसन छ भने सोधिराख है मलाई, एनी टाइप अफ क्वेसन रिलेटेड टु आवर कोर्स। क्वेसन त क्वेसन, तर फेरि कता क्वेसन भन्ने कुरा होला होइन, हाम्रो कोर्ससँग रिलेटेड क्वेसन, अहिलेसम्म पढेको रिलेटेड, अहिलेसम्म पढेको कुराहरू, एनिथिङ यु क्यान आस्क मी। ल
एन्सर भने एन्सर सबजनाले भनिसक्यो त छैन सबजनाले भने त खै त 48 मा सबजनाले भने त आई डोन्ट थिंक 48 र 48 ले भने हार्डली 25 ले भने होला त्यो पनि छैन होला मेरो स्टुडेन्टले सबले गर्न सक्छ जस्तो लाग्छ मलाई तर यहाँ सबले गरेको देखिएन अल्छी गरे हो त्यसरी त हुँदैन है एन्सर सबले भन्नु पर्यो सबले एन्सर भन ल कसैलाई के कन्फ्युजन छ कि त सल्भ गर्दाखेरि के कन्फ्युजन हुनु पर्यो यो आयो त्यो आएन हैन त्यस्तो हुनु पर्यो नत्र एन्सर भन्नु पर्यो नि हैन र कि त कन्फ्युजन हुन्छ कि नत्र एन्सर भनिन्छ त्यही त हो नि अब एन्सर पनि नभने कन्फ्युजन छैन त्यो भनेको स्टुडेन्टले राम्रोसँग ध्यान दिइरहेको छैन हैन प्र्याक्टिस गरिरहेको छैन जति इन्ट्रेस्ट हुनुपर्ने त्यो भन्दा कम इन्ट्रेस्ट छ भन्ने बुझिन्छ त्यस्तो हुनु भएन इन्ट्रेस्ट त हुनु पर्यो हैन ध्यान त दिनु पर्यो देयर इज नो अल्टरनेटिभ अफ कन्सन्ट्रेसन एन्ड फोकस हैन फोकस भएर डेडिकेटेड भएर त सुन्नु पर्यो त्यो त आवश्यक छ हाम्रो रामजीवनले कति भनिरहेछ आयो के भइरहेछ अविराज अघि त्यो 180 को ठाउँमा अर्को लेखेछ क्या सरी 280 को ठाउँमा अर्को लेख्यो होला त्यसो भए रामजीवनले 9.62 10 to the 5 द्याट्स गुड v0 2.63 ओके 2.64 ओके आएन अब त हैन के भइरहेछ अविराज त्यहाँ अघि लेख्नमा डाटामा अलिकति माथि तल भयो होला हैन हो त्यही भयो होला त्यही नै भएको हुनुपर्छ ल ओके अब अर्को क्वेसनतिर जानु पर्ला जस्तो है ल अर्को क्वेसन हेरौँ त के रहेछ त यो पनि सेम क्वेसन हो है सेम क्वेसन हो तर यसलाई लेख्ने मात्र फरक छ स्लाइड देखिरहेछ यस सर देखिरहेछ यस सर स्लाइड देखिरहेछ अरूले देखिरहेको छैन एटलिस्ट 3 जनाले भन्ने ल फाइन अच्छा सुन अघि हाम्रो जुन क्वेसन थियो सेम क्वेसन हो यो पनि सेम क्वेसन नै हो यो पनि तर यो क्वेसनलाई तिमीले जसले सल्भ गरिसक्यो तिमीले बुझिसक्यो होला सरले अलिकति डिफरेन्ट ल्याङ्ग्वेज दिनुभएको छ हैन अब यो ल्याङ्ग्वेज जस्तो पनि डिफरेन्ट दिन सकिन्छ नि जस्तै यो क्वेसनलाई हाम्रो व्हाट इज द पोटेन्शियल रिक्वायर्ड टु स्टप द इमिसन अफ फोटोइलेक्ट्रोन्स फ्रम द मेटल सर्फेस भनेको छ नि यसलाई हामीले व्हाट शुड बी द पोटेन्शियल डिफरेन्स सप्लाइड सो दैट द इमिसन अफ फोटोइलेक्ट्रोन्स विल नट अकर पनि भन्न सक्दैनौँ ल्याङ्ग्वेज जस्तो पनि दिन सकिन्छ नि सर तपाईले यस्तो ल्याङ्ग्वेज दिनुहोस् यस्तो ल्याङ्ग्वेज एक्जाममा आउँछ र एक्जाममा आएको ल्याङ्ग्वेज हो यो यसरी अलिकति डिफरेन्ट टाइपले एक्जाममै आएको छ जसले राम्रोसँग बुझेको छ उसले त व्हाट इज द पोटेन्शियल रिक्वायर्ड टु हल्ट टु स्टप हैन नट टु मेक द इमिसन जेसुकै भने पनि उसले त बुझिहाल्छ यो स्टपिङ पोटेन्शियलै सोधेको भनेर हैन अलिकति क्लियर नहोको होला यसमा समस्या हुन्छ ओहो हामीले त स्टपिङ पोटेन्शियल पढेको यहाँ पोटेन्शियल त छ फेरि के हो हैन त्यस्तो लाग्न सक्छ तर राम्रोसँग बुझेकोलाई यो एकदमै सिम्पल लाग्छ एकदमै बेसिक कुरा नै हो केही डिफिकल्ट कुरा छैन यहाँ ध्यान दिएर हेरे त हामीलाई थाहा छ स्टपिङ पोटेन्शियल के गर्छ त इमिसन अफ इलेक्ट्रोन्सलाई के गर्छ त हल्ट गर्छ हैन त रोक्छ हैन त हेर यहाँ क्वेसनमा के रहेछ व्हाट इज द पोटेन्शियल रिक्वायर्ड टु स्टप द इमिसन अफ फोटोइलेक्ट्रोन्स स्टप द इमिसन अफ फोटोइलेक्ट्रोन्स भन्नु मतलब फोटोइलेक्ट्रोन्सलाई बाहिर जान नदिनु भन्नुको मतलब पोटेन्शियल डिफरेन्स सोधेको छ स्टपिङ पोटेन्शियल v0 vs जेसुकै भन्न त्यही सोधेको छ हैन फ्रम द मेटल सर्फेस अफ थ्रेशोल्ड वेभलेन्थ 320 एङ्स्ट्रम एङ्स्ट्रमलाई जहिले पनि क्यापिटल ए को माथि एउटा थोप्रो राखेर दिन्छ भन्ने ग्यारेन्टी हुँदैन है कहिलेकाहीँ यसरी एङ्स्ट्रम भनेर पनि सोध्न सकिन्छ हामीले यसमा के गर्यो त स्टपिङ पोटेन्शियल सोध्यो फ्रम द मेटल सर्फेस अफ थ्रेशोल्ड वेभलेन्थ भन्नु मतलब ल्याम्डा नट दियो हैन त ल्याम्डा नट दियो कति दियो 320 एङ्स्ट्रम दियो 320 10 to the power कति माइनस कति 10 हैन 10 to the minus 10 दियो के दियो त्यो थ्रेशोल्ड वेभलेन्थ ल्याम्डा नट दियो हेर त इफ लाइट अफ 270 एङ्स्ट्रम इज इन्सिडेन्ट अन द मेटल सर्फेस भन्नु मतलब ल्याम्डा भ्यालु पनि थियो हैन ल्याम्डा भ्यालु कति थियो 270 × 10 to the minus 10 त्यो भनेको ल्याम्डा भयो ल्याम्डा नट कति भयो 320 भयो ल्याम्डा दिइसक्यो भन्नु मतलब त्यहाँबाट के आयो तिमीले ल्याम्डा दिएकोलाई ल्याम्डा जुन दिएको हुन्छ क्वेसनमा त्यसलाई ल्याम्डा दिएको भनेर नसम्झिने ल फ्रिक्वेन्सी दियो भने फ्रिक्वेन्सी दियो भनेर नसम्झिने वास्तवमा फ्रिक्वेन्सी दियो हैन एफ दियो भने या ल्याम्डा दियो भने त्यो के दिएको त्यो एनर्जी दिएको यदि हामीले ल्याम्डा नट दियो या एफ नट दियो हैन थ्रेशोल्ड वेभलेन्थ या थ्रेशोल्ड फ्रिक्वेन्सी दियो भने त्यो थ्रेशोल्ड वेभलेन्थ या थ्रेशोल्ड फ्रिक्वेन्सी हैन त्यो हामीलाई फाइ वर्क फंक्सन दियो भनेर सम्झिने ल त्यसरी रिलेट गरिहाल्नुपर्छ त्यसरी त्यहाँ सम्झिहाल्नुपर्छ है ओके ल्याम्डा नट दियो ल्याम्डा दियो अनि हामीलाई के सोधेको छ अल्सो क्याल्कुलेट द मैक्सिमम भेलोसिटी अफ द इमिटेड इलेक्ट्रोन्स इफ नो स्टपिङ पोटेन्शियल वाज एप्लाइड अब के भनेको छ कुनै पनि स्टपिङ पोटेन्शियलहरु लगाएको छैन है स्टपिङ पोटेन्शियलको कुनै केस छैन
यस्तोमा चाहिँ म्याक्सिमम भेलोसिटी कति हुन्छ इमिडिएट इलेक्ट्रोन्सको भनेर सोधेको छ। यो भनेको हाम्रो जेनरल केस नै भयो हैन, जेनरल केस नै भयो। कसरी जेनरल केस भयो किनभने यहाँ हाम्रो पोटेन्शियल स्टोरिङ पोटेन्शियल त्यस्तो केही कुरा आएको छैन, हामीलाई सीधा सीधा म्याक्सिमम भेलोसिटी सोधेको छ। सेम क्वेशन हो, सेम क्वेशन हो। अघि हामीलाई वर्क फंक्सनको भ्यालु दिएको थियो, यहाँ वर्क फंक्सनको भ्यालु दिएन, दियो हामीलाई के थ्रेसोल्ड वेभलेन्थ, अनि हामीलाई थ्रेसोल्ड वेभलेन्थ दियो तर न्यानोमिटर या मिटरमा दिएको छैन, हामीलाई केमा दियो एङ्स्ट्रममा दियो। के सोधेको छ एङ्स्ट्रममा दियो, अनि हामीले के सोधेको छ पोटेन्शियल सोधेको छ, स्टोरिङ पोटेन्शियल, र के सोधेको छ म्याक्सिमम भेलोसिटी सोधेको छ। ठीक छ, एङ्स्ट्रममा दिएको छ वेभलेन्थ पनि, अनि हामीलाई सरी एक्स्ट्रममा दिएको छ हामीलाई थ्रेसोल्ड वेभलेन्थ र लाइटको वेभलेन्थ दुईटै दिएको छ, एङ्स्ट्रममै छ। भ्यालु निकाल्नु पर्यो है त स्टोरिङ पोटेन्शियल। कुरा बुझेन हैन, सेम क्वेशन हो। ल्याम्डा नट र ल्याम्डा दिएको छ, ई र फाइ निकाल्दै त्यसपछि केही म्याक्स निकाल्दै केही म्याक्स निकालेपछि के गर्छौ भी म्याक्स निकाल्दिन्छौ, भी म्याक्स निकालेपछि के गर्छौ केही म्याक्स जुन निकालेको छ त्यसलाई केमा कन्भर्ट गर्छौ, यु हेभ टु कन्भर्ट दैट इन्टु के जुल्स मा भएकोलाई केमा कन्भर्ट गर्छौ, यु हेभ टु कन्भर्ट दैट इन्टु के फ्रम जुल्स यु हेभ टु कन्भर्ट इन्टु इलेक्ट्रोन भोल्ट्स, इलेक्ट्रोन भोल्टलाई कन्भर्ट गरेर अघि जस्तो सेम हो। ल कतिजनाले एन्सर पनि निकालेको छ, द्याट इज भेरी गुड। अनि सल्भ गरेर कति आउँछ भन। परिहाल्छ नि, सबले चेन्ज गर्नुपर्छ, सबलाई स्ट्यान्डर्ड फर्ममा लानुपर्छ। कोहीले आफ्नो नाम चेन्ज गरेछ फेरि, राख न कपिल। त्यो 1.5 पछि केही छैन अरू हेर त एकचोटि बाउ, त्यो 1.5 पछि अरू केही छ भने त्यो राख, द्याट विल बी गुड है। कति आउँछ एन्सर भन ल। 1.58 ल 1.58 लाई त कहाँ नेग्लेक्ट गर्न मिल्छ त केटा, अनि 1.58 भनेको 1.6 जस्तो भन्यो हैन, अनि त्यो त लेख्नै पर्छ। अब है यस्तो लेखेन भने त 0.5 त काटिन्छ है, एटलिस्ट 0.5 काटिन्छ, 1 अप्सन काट्न सकिन्छ। कति आछ हेर, त कपिलको 7.18 1.5 युनिटको सरी पावरको 10⁻6 मा छ हैन, भनेपछि 7.2 को एरर आउँछ, यता चाहिँ 1.6 को एरर आउँदो रहेछ नि, 10 को पावर 6 को एरर आउँदो रहेछ नि। अनि ओके विजय तेरो भ्यालु मिलेन क्या केटा है, विजय एकचोटि चेक गर त बाबु, त्यो भेलोसिटी मिलेन, त्यो स्टोरिङ पोटेन्शियल त ठिकै छ कि, भेलोसिटी चेक गर बाबु है विजय। अनि यता कति छ अविराज 7.19 1.59 10⁻6 युनिट लेख बाबु, युनिट जहिले लेख्नुपर्छ है, त्यो अल्छी नगर्ने। कपिल 10⁻6 द्याट्स फाइन। राजले कति निकाल्छ 10⁻6 द्याट्स गुड। हसना 7.18 1.10⁻6 द्याट्स फाइन। ओके ल अरूले भने आन्सर निकाल, क्विक निकाल, क्विक कति आउँछ भन। एन्सर कति आउँछ भन। कति आउँछ भन। अघि कसले फेरि नाम आफ्नो नाम चेन्ज गरे जस्तो लाग्छ, त्यो आफ्नो नाम यताउति चेन्ज नगर्ने, आफ्नो नाम चेन्ज नगर्ने, जे छ नाम हाम्रो अफिसियल नाम जे छ कलेजमा चाहिँ इन्ट्री भएको छ त्यही नाम राख्ने, प्लस त्यो फोटोहरू पनि आफ्नो कि त आफ्नो एउटा डिसेन्ट सिंगल फोटो राख्ने, पुरै फ्यामिली फोटो या कहाँ घुम्न गएको त्यस्तो फोटो नराख्ने, एउटा डिसेन्ट सिंगल फोटो राख्ने, आफ्नो त्यो पिपी साइज फोटो नै राख्नुपर्छ भन्ने छैन, पासपोर्ट साइज फोटो नै राख्नुपर्छ भन्ने छैन हैन, तर एउटा आफ्नो डिसेन्ट एउटा फोटो राख्ने, त्यो यताउति कुनै फोटो नराख्ने। ल कार्टुनको फोटो राख्छ कसैले के फोटो राख्छ त्यस्तो नगर्ने है, फोटो राख्ने भयो भने आफ्नो एउटा डिसेन्ट फोटो राख्ने, नत्र फोटो नराख्दा पनि हुन्छ, द्याट्स ओके बरु। अनि नाम चेन्ज नगर्ने, यताउति चेन्ज नगर्ने है त, त्यो हामीले जहिले रुल्सहरू फलो गर्नुपर्छ है।
यो सबै कुरा नोट भइरहेको हुन्छ है कलेजबाट, त्यो ध्यान दिने। क्लास हामीले एकदम डिसेन्ट तरिका चलाउनुपर्छ, एकदम इफेक्टिभ गराउनुपर्छ, एकदम सिन्सियर र डिसिप्लिन हुनुपर्छ है स्टुडेन्ट्सहरू। अनलाइन क्लास छ, हामी आफै डिसेन्ट भएन, डिसिप्लिन भएन भने इफेक्टिभनेस अलिक कम हुन्छ है, त्यो ध्यान दिने। म के चाहन्छु, मोबाइलबाट क्लासहरू एकदम इफेक्टिभ हुनुपर्छ, त्यसको लागि स्टुडेन्टहरू पनि एकदम डिसिप्लिन हुनुपर्छ है, त्यो आवश्यक छ। ल मिल्यो सर भन्ने छ यसले। कति आयो भन्दा केटा ल के अरे सुमितले कति भन्छ 719 भोल्ट, त्यो भोल्ट भी क्यापिटल लेख्ने भयो त्यो चेक गर्ने, त्यो मैले भनिरहेको छु मलाई बारम्बार। भ्यालुसिटी कति छ 10⁻6 छ, द्याट्स लुक्स गुड। क्रिस्माले कति निकालेको छ 10⁻6, द्याट्स इज अल्सो फाइन। ओके विनिता 10⁻6, द्याट्स गुड। सुस्मिता 10⁻6, 718 ओके द्याट्स फाइन। बिगमा कान्छीले कति निकालेको छ 10⁻6, द्याट लुक्स गुड। पिटी ओके पिटी लेख्दाखेरि पनि पी पनि सानो डी पनि सानो हुन्छ है 10⁻6 ओके द्याट्स फाइन। रामजी भन्यो है, राम्रो। हसनाले भनिसक्यो हसना। ओके अरू कति आयो 1.6 10⁻6 मिटर पर सेकेन्ड। इभीलाई जुल्समा लानु पर्ने रहेछ, त्यो परिहाल्यो नि केटा, त्यो त परिहाल्छ, जहिले ध्यान दिनुपर्छ, तिमीलाई त्यो गरेर प्र्याक्टिस गराएको मैले, यसमा कन्फ्युजन नहोस् भनेर। ल त्यो 1.6 भन्दा पनि त्यो 1.58 59 या 61 62 त्यस्तो के आउँछ भने त्यो चेक गर्दा केटा, त्यसो भए डेसिमल पछि डबल डिजिट आउँछ भने त्यो राख्दा राम्रो के, यसले राम्रोसित क्यालकुलेसन गरेर रहेछ है भन्ने हुन्छ है, त्यस्तो। अरूले कति निकाल्छ भन, सबजनाले कति आउँछ भन, सबजना कति आउँछ एन्सर भन। सबैजनाले है, सबै जान्नुपर्छ यो क्वेसन। मिल्यो सर, कति एन्सर कति आयो भन्नु, अब कहाँ मिल्यो सिल्यो भनेर हुन्छ, एन्सर भन्नु पर्यो। ए माथि लेखिसकेको छ, ल ठिक छ ओके फाइन, ठिक छ। अरूले कति आयो, अरूले कति निकाल्यो भनेर सबजनाले के कन्फ्युजन छ सोध। होइन त्यसो एउटा क्वेसन लेख ल, कतिले यही सल्भ गर्न टाइम यही सल्भ गर्न गरेको छैन थाहा छ मलाई होइन, त्यति एउटा क्वेसन लेख, यो पनि सल्भ गर, अनि मैले भर्खर भनेको क्वेसन पनि सल्भ गर है त। ल लेख एउटा क्वेसन, फटाफट लेख है सबजनाले, लेख ल, लेख what potential should be supplied so that there will be no emission of photoelectrons from the metal surface of work function. What potential should be supplied so that there will be no emission of electrons from the metal surface of work function of our function 1.25 electron volt, 1.25 electron volt when light of wavelength 290 to light of wavelength 290 nanometer, 290 nanometer is incident on the metal. Light of wavelength 290 nanometer is incident on the metal.
फुल स्टप। यसो क्वेसन धेरैचोटि गरिसकेको छ हैन, फेरि एकचोटि गराएको ल। अर्को लेख सर यसमा कनेक्ट गर फुल स्टप पछि also calculate the maximum velocity of photoelectrons if no potential was supplied. Also calculate the maximum velocity of photoelectrons if no potential was supplied. Solve गर क्विक एन्सर कति आउँछ भन। यति गरेपछि आई डोन्ट थिंक तिमीलाई प्रब्लम हुन्छ है, धेरै क्वेसन गरिसके। अब त आज अलिकति डिस्कसन गर्न, अलिकति रिभिजन गर्न टाइम दिएँ फेरि मैले आज। धेरैले भने जस्तो लाग्यो अझै कतिले अझै गरिरहेको छैन, अल्छी गरिरहेको छ अझैले। म त्यो नोटिस गरिरहेको छु है, त्यस्तो हुनु भएन है। पढ्न त पर्यो हेर बाबु नानी, नपढेर त हुँदैन। भर्खर त तिमीहरू 11 12 छौ, अब यसरी अहिलेदेखि अल्छी गऱ्यो भने त खत्तम भइहाल्यो नि, होइन? के भन्छ यसले? यसो छ, यसमा वर्क फङ्सनको भ्यालु दिएको छ कति 1.25 इलेक्ट्रोन भोल्ट्स, अनि मैले वेभलेन्थको भ्यालु दिएँ 290 न्यानोमिटर। त्यो मेन कुरा त्यही हो। स्टपिङ पोटेन्शियल चाहियो, भिनर चाहियो, अनि भिम्याक्स चाहियो। वर्क फङ्सन भ्यालु 1.25 भने जस्तो लाग्यो हैन? 1.25 एकचोटि एकजनाले क्वेसन भनिदिनु हो त। एन्सर निकालिसकेको छ कपिलले भन्छ। ल कपिल, तिमी चाहिँ एकचोटि माइकमा आएर एकचोटि क्वेसन सरल पढ्दियौ त सब साथीहरूले, अलि बिस्तारै, धेरै एकदमै स्लो पढ्नु पर्दैन, जे सामान्य रेटमा सामान्य फ्लोमा पढ्दियौ त। कपिलले भन ल, माइकमा आएर एकचोटि रामजीवन कति 3.03 10^6 that's good. Okay. असना कति 10^6 3.03 that's good. Okay. मानिकराज भुजेल ओके 6 3.07 that's good. ल अरु सबले मिलायो, सबले निकाल्न सकिन्छ हैन त? सकिन्छ नि हैन? ल ठीक छ। ल आज हामीले के क्वेशन्सहरु रिभिजन गर्यौं, के क्वेशन्सहरु प्र्याक्टिस गर्यौं हैन? तिमीले नजाने कुरा के सोध्यौ, मलाई कन्फ्युजन भएको कुराहरु मैले अलिकति एड्रेस पनि गरे, तर मैले आई वाज एक्सपेक्टिङ मोर क्वेशन्स। त्यति धेरै क्वेशन्सहरु त आएन। मेबी तिमीले बुझेरै होला। अब मेबी कसैले फेरि जति पढ्नु पर्यो त्यो जति ध्यान दिएर पढ्नु पर्यो, ध्यान दिएर नपढेर क्वेशन्सहरु एनालाइज नभएको हुन सक्छ फेरि हैन? जस अब क्वेशन्स एन्सर तिमीले भनिरहेको छ, द्याट इज भेरी गुड, राम्रो हैन? के क्वेशन्सहरु छ भने चाहिँ मलाई चाहिँ भनिराख्ने ल, क्वेशनहरु छ भने सोध्दै गर्नुपर्छ है, ठीक छ? ल आज पढेको क्वेशनहरु फेरि रिभिजन गर्ने, पढेको कुरा राम्रोसँग रिभिजन गरिराख्ने, आतिनु पर्दैन, हामी बिस्तारै पढ्छौं, सब कुरा बुझ्छौं, सबले बुझ्छ, फोकस भएर क्लासमा बस्नु पर्यो, राम्रोसँग सुन्नु पर्यो, सबले गरिहाल्छ राम्रो, ठीक छ? ल आजलाई यति नै गरौँ ल, क्वेशनहरु रेगुलर प्र्याक्टिस गरिराख्ने है। ल क्वेशन ब्याङ्क क्वेशनहरु पनि गर है त। ल थ्यांक यू एभ्रीवन।